नमस्ते, म अरुण शर्मा। आजको टपिक रहेको छ क्याल्कुलेसन अफ ट्याक्स अन सेलरी, अर्थात् सेलरीमा ट्याक्सको क्याल्कुलेसन कसरी गर्ने, कस्ता कस्ता किसिमका फेसिलिटीहरूलाई डिडक्सन गर्न पाउँछ र हामीले ट्याक्स लगाउँदाखेरि कुन कुन रेटहरू लगाउने भन्ने विषय लिएर आएको छु। र यो विषय सायद तपाईहरू सबैलाई एकदम आवश्यक छ, किनकि तपाईहरू कुनै न कुनै अर्गनाइजेसनमा एज अ स्टाफको रूपमा काम गरिरहनु भएको छ। त्यसैले पनि यो ट्याक्स जुन तपाईले काम गरिरहेको संस्थाले जति टिडिएस काटिरहेको छ, ट्याक्स काटिरहेको छ तपाईको सेलेरीबाट, के त्यो ठिक छ त भन्ने विषयलाई लिएर आजको चर्चा गर्नेछु। फर्स्टमा यो भिडियो बनाउनुको पर्पोज भनेको के छ भन्दा हाउ टु क्याल्कुलेट ट्याक्स लायबिलिटी अन सेलरी, अर्थात् तपाईको सेलरी जति पाउनुहुन्छ 10,000, 20,000, 50,000, त्यसको ट्याक्स कसरी क्याल्कुलेट गर्नुहुन्छ हो, ट्याक्स लायबिलिटी कति आउँछ वर्षको र तपाईको मन्थली कसरी क्याल्कुलेट गर्नुहुन्छ, फर्स्ट पर्पोज यो। सेकेन्डमा ट्याक्स रेट कसरी लाग्छ त, कति पर्सेन्टले तपाईको सेलरीमा ट्याक्स रेट लाग्छ, त्यो विषयमा चर्चा गर्नेछु। त्यसपछि थर्डमा डिडक्सन फेसिलिटी टु इन्डिभिजुअल, अर्थात् तपाईले कुनै संस्थामा काम गर्नुहुन्छ भने कुन कुन खर्चहरू तपाईले घटाउन पाउनुहुन्छ। यो घटाउने कुरामा धेरै फेसिलिटीहरू इन्कम ट्याक्सले दिएको छ, तर आजको भिडियोमा मैले जस्ट 2वटा फेसिलिटीहरूको कुरा मात्रै चर्चा गर्नेछु। र तेस्रोमा छ हाउ टु क्याल्कुलेट मन्थली टिडिएस, अर्थात् मन्थली महिनामा टिडिएस कसरी काटिन्छ हो। तपाईको सेलरी चेन्ज पनि भएको हुनसक्छ, त्यो चेन्ज हुनासाथ तपाईको टिडिएस कसरी क्याल्कुलेट गर्ने हो। र हामीले टिडिएस अर्थात् कुनै पनि संस्थाले टिडिएस तपाईको सेलरीमा काटिरहेको छ भने कुन बेसमा, तपाईलाई कन्फ्युज होला कि मैले गएको महिना यति सेलरी पाएको थिएँ, यो महिना फेरि मेरो सेलरी यति मात्रै मैले रिसिभ गरेँ, किन त, त्यो कुरामा पनि चर्चा गर्नेछु। र लास्टमा रहेको छ यदि तपाईको सेलरी बिचमा ड्युरिङ द फिस्कल इयर तपाईको सेलरी इन्क्रिज भएको छ अथवा कुनै फ्रिन्ज बेनिफिट पाउनु भएको छ भने एडिसनल, त्यस बेला फेरि तपाईको टिडिएस कसरी क्याल्कुलेट गर्ने भन्ने विषय लिएर आएको छु। आजको भिडियोको पर्पोज यो नै हो। अब जाउँ फर्स्टमा, हामी जाउँ हाउ टु क्याल्कुलेट टिडिएस अन सेलरी, अर्थात् तपाईको सेलरीमा टिडिएस कसरी काट्ने गरिन्छ त, ट्याक्स रेटको कुरा जुन एनेक्सर 1ले भनेको छ। यसमा आज मैले सिंगल अर्थात् सिंगल र कपल भनेर 2वटा फेसिलिटी दिएको छ। सिंगललाई कसरी ट्याक्स रेटहरू लाग्छ त्यो बारेमा मात्र डिस्कस गर्नेछु। फर्स्टमा 4 लाखमा 1%, सेकेन्ड 1 लाख, नेक्स्ट 1 लाखमा 10%, नेक्स्ट 2 लाखमा 20% र त्यसपछिको 20 लाखसम्ममा 30% र 20 लाखभन्दा बढी इन्कम छ भने 36%को रेटले तपाईको सेलरीमा ट्याक्स लाग्ने गर्छ हो। त्यसपछि नेक्स्टमा जाउँ हामी, फेसिलिटीहरू के दिएको छ त, तपाईको इन्डिभिजुअललाई कस्ता फेसिलिटी दिएको छ, जसमा 2वटा कुराहरू मात्र तपाईलाई आज डिस्कस गर्नेछु, जुन तपाईहरूको लागि म्याक्सिमम केसमा डिडक्सन पाउने केसहरू। जस्तो फर्स्टमा रिटायरमेन्ट केसको फेसिलिटी हामीलाई दिएको छ, जस्तो तपाईले सिआइटीमा हाल्नुहुन्छ, प्रोभिडेन्ट फन्डमा हाल्नुहुन्छ, यो अमाउन्टलाई रिटायरमेन्ट कन्ट्रिब्युसनभित्र इन्क्लुड गरिन्छ र तपाईको टोटल इन्कममा म्याक्सिमम 3 लाखसम्म घटाउन दिन्छ, अर्थात् 3 लाख अथवा तपाईको कन्ट्रिब्युसन कति छ, वर्षभरिमा तपाईको कन्ट्रिब्युसन 50,000 हुनसक्छ हैन। त्यस्तै तपाईको 1/3 अफ एसेसेबल, अर्थात् टोटल इन्कम सेलरी तपाईको वर्षको कति छ त्यसको 1/3 घटाउँदा कति हुन्छ। यो 3वटा जुन अप्सन छ, यो अप्सनमा जुन कम हुन्छ त्यो मात्र तपाईको टोटल सेलरीबाट घटाउन पाइन्छ। हेर्नु है, यसमा बुझ्नुपर्ने कुरा के छ भने 3 लाख म्याक्सिमम तपाईले यो फेसिलिटी पाउनु भनेको 3 लाखसम्म मात्रै हो। त्यसपछि एक्चुअल तपाईको कन्ट्रिब्युसन, जस्तो तपाईले 20,000 मन्थली कमाउनुहुन्छ भने 10%को हिसाबले 2,000, 4,000 को दरले जान्छ, 4, 12, 14, 48,000सम्म पाउनुहुन्छ हो। 48 र 3 लाखमा त सबभन्दा कम कुन हो त, विचएभर इज लोअर भनेको छ 48,000 हुन आउँछ, त्यो घटाउन पाउनुहुन्छ है। यसले अहिलेको नयाँ व्यवस्थाले के गरेको छ भने एसएसएफ अनुसार तपाईले एसएसएफमा कन्ट्रिब्युट गरेको अमाउन्टलाई पनि रिटायरमेन्ट कन्ट्रिब्युसनमा इन्क्लुड गर्न पाउने भन्ने एउटा नयाँ व्यवस्था यसले क्रिएट गरेको छ। त्यस्तै इन्सुरेन्स प्रिमियम, हामीले म्याक्सिममले लाइफ इन्सुरेन्स गरिरहेको हुन्छ, त्यो लाइफ इन्सुरेन्स गर्दाखेरि तपाईको टोटल लाइफ इन्सुरेन्समा म्याक्सिमम 25,000सम्म तपाईलाई घटाउन दिने
फेसिलिटी दिएको छ। त्यस्तै तपाईँको एक्चुअल प्रिमियम एमाउन्ट कति तिर्नुहुन्छ त हैन, त्यसमध्ये यो दुईटा मध्ये जुन कम हुन्छ त्यो अमाउन्टलाई मात्र घटाउन पाउनुहुन्छ। अर्थात् 25,000 म्याक्सिमम दिएको छ, तपाईँको लाइफ इन्सुरेन्सको प्रिमियम सपोज 48,000 तिर्नुहुन्छ भने 48 र 25 जुन कम छ 25,000सम्म मात्र तपाईँले घटाउन पाउनुभयो, त्योभन्दा बढी पाउनु भएन। जस्तै त्यस्तै तपाईँको एनुअल प्रिमियम रकम 20,000 छ भने 20 र 25 गर्दा जुन कम भयो 20,000 भयो, 20,000 मात्र घटाउनु पाउनुभयो। अब तपाईँलाई मैले एउटा इक्जाम्पल दिँदैछु, जस्तो तपाईँको सेलरी कति हुँदाखेरि टिडिएस रेट कसरी लाग्छ र मन्थली टिडिएस कसरी क्याल्कुलेट गर्नुहुन्छ त, यस विषयमा चर्चा गर्दैछौँ। टिडिएस अन सेलरी कसरी क्याल्कुलेट गर्ने त हो, यसमा एउटा इक्जाम्पल लिएर जाउँ। तपाईँले यो इक्जाम्पल हेर्नुभयो भने जहाँसम्म धेरै कुराहरू तपाईँलाई क्लियर हुनेछ। फर्स्टमा मैले एउटा इक्जाम्पल के ल्याएको छु, विमल मगर एउटा इम्प्लोइ छ हो, XYZ लिमिटेडमा काम गरिरहेको छ। 76-77 अनुसार उसको मन्थली सेलेरी 55,000 छ। 10% पिएफ इन्टिटीले दिन्छ र 1 मन्थको 10 एलोवेन्स दिन्छ। त्यस्तै उसको लाइफ इन्सुरेन्स पोलिसी छ 48,000 को, जसले वर्षभरिमा 48,000 दिन्छ। त्यस्तै कम्पनीले उसलाई पुस महिनादेखि 5,000 को दरले उसको सेलेरी बढाइदिएको छ। हेर्नु है, त्यसपछि अब उसको क्याल्कुलेट गर्नु पर्यो 66,000 कसरी। अब यहाँ बुझ्नुपर्ने कुरा के छ भन्दा पुसबाट मात्रै पठायो, जुन कुरा साउनमा थाहा छैन इम्प्लोइलाई हो। त्यो कारणले गर्दा यदि तपाईँले अब यही इक्जाम्पललाई लिएर क्याल्कुलेट गर्नुहुन्छ भने तपाईँको साउन महिनामा कति टिडिएस कट्छ र तपाईँले टोटल 55,000 सेलेरी त पाइराख्नु भएको छ, त्यो 55,000 मा कति अमाउन्ट टिडिएस घट्छ र तपाईँले मन्थको इन्डमा अर्थात् तपाईँलाई इन्टिटीले कति भ्यालु दिन्छ त, अर्थात् तपाईँले कति रिसिभ गर्नुहुन्छ। यही इक्जाम्पललाई बेस लिएर मैले एउटा क्याल्कुलेसन गरेको छु। जस्तो साउन महिनाको लागि टिडिएस कसरी घट्छ त, उसको बेसिक सेलेरी कति थियो 55,000। 12 महिनाको क्याल्कुलेट गर्छौँ हामीले कहिले पनि मन्थली टिडिएस क्याल्कुलेट गर्दाखेरि 12 महिनामा 6,66,000 आयो 55,000ले। उसको पिएफ कन्ट्रिब्युसन बाई द इन्टिटी उसको 10% को दरले अर्थात् 55,000 को 10% को दरले 12,66,000 आयो। त्यसपछि उसले 10 एलाउन्स पनि पाउँछ 55,000 बेसिक सेलेरीको। त्यसपछि उसको टोटल एसेसेबल इन्कम हो, टोटल एसेसेबल इन्कम 7,81,000 आयो। अब टोटल सेलेरी उसले वर्षभरिमा 7,81,000 पाउँछ भने उसले मन्थली कति टिडिएस तिर्छ र वर्षको कति टिडिएस तिर्छ त क्याल्कुलेट गर्दैछौँ। अब उसले डिडक्सन कति पाउँछ त, रिटायरमेन्ट कन्ट्रिब्युसनमा उसको कति छ 5,500 को दरले 2, अर्थात् उसको पनि कन्ट्रिब्युसन छ र इन्टिटीको पनि कन्ट्रिब्युसन गर्दाखेरि 20,000 को दरले गर्दाखेरि तपाईँको 1,32,000 आयो रिटायरमेन्ट कन्ट्रिब्युसन टोटल वर्षको क्याल्कुलेट हुँदैछ। इन्सुरेन्स प्रिमियममा उसको 48,000 उसले तिरेको हो, तर 25,000 भन्दा हामीले बढी घटाउन पाउँदैनौँ हो। यसले टोटल डिडक्सन 1,57,000 उसले घटाउन पाउँछ, अर्थात् टोटल सेलेरी उसको 7,81,000 हो। तर टोटल डिडक्सन घटाइसकेपछि उसको नेट इन्कम कति आयो त भन्दाखेरि 6,24,000। अब बुझ्नुपर्ने कुरा के छ भने ट्याक्सको रेट 6,24,000 मा लाग्ने गर्दछ, अर्थात् उसको सेलेरी टोटल सेलेरी त 7,81,000 हो नि, तर उसको डिडक्सन फेसिलिटी पाएको हुनाले दुईवटा डिडक्सन घटाउँदा 6,24,000 उसको ट्याक्सेबल। अब हामी जाउँ ट्याक्स लायबिलिटी। 6,24,000 उसको इन्कम छ भने कसरी ट्याक्स लाग्छ त भन्दाखेरि फर्स्ट उसको 4 लाखसम्ममा 1% को दरले ट्याक्स रेट लाग्छ हो। त्यसपछि नेक्स्ट 1 लाखसम्म 10% को दरले लाग्छ। 4 र 1 5 लाख भयो। अब बाँकी कति छ त 6,24,000 मा 5 लाख घटाउनुहोस्, 1,24,000 मा 20% को दरले लाग्छ हो। टोटल उसको ट्याक्स लायबिलिटी 38,800 आयो। यो तपाईँको वर्षभरिको उसको ट्याक्स लायबिलिटी हो, अर्थात् 55,000 कमाउने व्यक्तिले वर्षभरिमा 38,800 ट्याक्स लायबिलिटी तिर्नुपर्ने हुन्छ र यसको मन्थली टिडिएस कति आउँछ त भन्दाखेरि टोटल 38,800 लाई डिभाइड बाई 12 गरौँ
12 गरिसकेपछि 3233 रुपियाँ उसको मन्थली टिडिएस आउँछ। अर्थात् उसको मन्थली टिडिएस कति आयो त भन्दा 3233 रुपियाँ। र अब उसले साउन महिनामा कति अमाउन्ट रिसिभ गर्छ त भन्दा टोटल अमाउन्ट उसको 55,000 हो, जसमा पिएफ कन्ट्रिब्युसनमा उसको 10% को हिसाबले 5500 घटायो र टिडिएस उसको मन्थली कति आयो त भन्दा 3233 रुपियाँ। यो अमाउन्ट घटाउँदा 55,000 सेलरी खाने व्यक्तिको 46,266 रुपियाँ उसले साउन महिनाको इनमा पाउने गर्दछ। त्यस्तै उसको पुस महिनामा आएर 5,000ले इन्क्रिज भएको छ। हेर्नुहोस् है, तपाईँले त अगाडि साउनको गर्नुभयो, पुस महिनासम्म मङ्सिर महिनासम्म त तपाईँको 55,000कै दरले उसले सेलेरी खायो। तर अब पुस महिनादेखि उसको सेलेरी बढेर 60,000 पुग्यो। अर्थात् बेसिक सेलेरी अप टु मङ्सिरसम्म 55,000को दरले थियो। त्यसपछि उसको मङ्सिरदेखि असारसम्म 60,000को दरले 4,20,000 पायो। र रिटायरमेन्ट कन्ट्रिब्युसनमा पनि चेन्ज भयो, किनकि उसको सेलेरी बढ्न साथ 10% को हिसाबले जाने भयो। 5500 5 महिनाको र 6,000 7 महिनाको गरेर यति आयो। त्यसपछि तपाईँको दसैँ अलाउन्स 55,000 आयो, किनकि त्यो दसैँ चाहिँ असोजमा पर्ने भएको हुनाले त्यस बेला उसको सेलेरी बढेको थिएन। र टोटल ट्याक्सेबल अमाउन्ट चाहिँ 8,19,500 आयो हो। यही कुरा तपाईँको अगाडिको क्यालकुलेसनमा उसको कति थियो त भन्दाखेरि 7,81,000 टोटल सेलेरी थियो भने अहिले आएर उसको सेलेरी तपाईँको टोटल सेलेरी हुन गयो 8,19,500। र यसमा डिडक्सनमा जाउँ, डिडक्सनमा पनि कन्ट्रिब्युसन अमाउन्ट बढ्यो 1,39,000। त्यस्तै इन्सुरेन्सको प्रिमियम सेम नै हुन्छ र टोटल डिडक्सन उसको 1,64 आयो र ट्याक्सेबल इन्कम 6,55,000 आयो। अब ट्याक्स लायबिलिटीको कुरामा सेम अगाडिको जस्तै 1%मा 4 लाखसम्म 1%, नेक्स्ट 1 लाखमा 10% र बाँकी 6,55,500बाट तपाईँको 5 लाख घटाइसकेपछि 1,55,500 मा 20% को दरले आएर टोटल लायबिलिटी वर्षभरिको हेर्नुहोस् है 55,100। अगाडि 38,800 आएको थियो, अहिले बढ्यो। किन बढ्यो त भन्दा उसको सेलेरी 5,000ले पुसदेखि बढिरहेको छ भने अब टोटल तपाईँको ट्याक्स अब निकाल्नु पर्ने के देखिन्छ भन्दाखेरि टोटल ट्याक्स पेड मङ्सिरसम्म उसले कति ट्याक्स पेड गर्यो त, किनकि मन्थली उसको त 3,233 रुपियाँको हिसाबले घटाइरहेको छ। 5 महिनासम्म उसले 16,166 रुपियाँ तिरिसक्यो र अब यसमा उसको टोटल ट्याक्स लायबिलिटी 45,100बाट 5 महिनाको अलरेडी उसले ट्याक्स घटाइसकेको 16,166 रुपियाँ घटाइसकेपछि उसले ट्याक्स तिर्नुपर्ने 28,933 रुपियाँ रह्यो र 28,933 रुपियाँको मन्थली रूपमा उसले ट्याक्स 4,133 रुपियाँ तिर्नुपर्ने भयो भने अब उसले पुस महिनामा कति सेलरी पाउँछ त भन्दाखेरि टोटल सेलरी उसको 60,000 हो, जसमा रिटायरमेन्ट कन्ट्रिब्युसनको पोर्सन 10%ले 6,000 घट्यो र ट्याक्स 4,100 जुन अहिले भर्खरै निकाल्यौँ त्यो घटाएर उसले 49,867 रुपियाँ उसले पुस महिनामा पाउँछ। यही हिसाबले अन्य महिनामा पनि उसको सेलरी माघमा फागुनमा पाउने गर्दछ। तपाईलाई यो भिडियो कस्तो लाग्यो प्लिज लाइक एन्ड सब्सक्राइब गर्न नभुल्नुहोला।